रात भरि चिच्याउने म त मर्छु नै जस्तो लाग्थ्यो कहिलेदेखि यस्तो भएको तिन महिनादेखि जुनसुकै बिरामीहरूले पनि यहाँ आउनै पर्दैन उहाँहरूले खाना चाहिँ बन्द गरेको दिनबाट उहाँहरूलाई सजिलो भइहाल्छ जुन पेन छ पेनलाई चाहिँ जुन दबाब झन् बढ्दै गइरहेको त्यो त बन्द भइहाल्छ नि औषधि खाएर हेर्ने भने औषधि दुई महिना जति सेवन गराइयो अब औषधिले नि भएन अनि फेरि आएर भिडियो एक्सरे गरेको त्यो जति एमएम छ त्यो एमएम भन्दा झन् बढी देखायो अनि अपरेसनकै तयारी गरेको थियो कि सर खर्च त भयो आज फेरि हामी नेचुरोप्याथीका डक्टर पूर्ण साईज्यूको क्लिनिक नै भनौँ तपाईँले प्र्याक्टिस गर्ने ठाउँमा हामी आएका छौँ र दुईजना जो बिरामी पनि हुनुहुन्थ्यो उहाँहरूको अनुभवको पनि कुराकानी गर्नेछौँ सबैजनालाई नागरिक अनलाइन टिभीमा म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद हजुर यहाँको शुभ नाम बताइदिनुहोस् न नमस्ते मेरो नाम कृष्ण बहादुर भिका म्याग्दीदेखि सर म्याग्दी धौलागिरी गाउँपालिका वडा नम्बर दुई पर्छ विकट ठाउँमै हो घर अब ठ्याक्कै काठमाडौँको बानेश्वरमा रहेको हाम्रो डाक्टर साहबको चाहिँ क्लिनिक अर्थात् उहाँले यो जुन बिरामीहरूको उपचार गर्ने ठाउँमा तपाईँ आफ्नो छोरीलाई लिएर आउनु भएको छ होइन हजुर कसरी थाहा पाउनुभयो त्यो पनि अलिकति इन्ट्रेस्टिङै होला विकट ठाउँ भन्नुभयो होइन हजुर हजुर ए मेरो बच्चाको उपचारको लागि नै म पोखरा आएको थिएँ सर गण्डकी हस्पिटलमा उसलाई भर्ना गरेर राखेको थियो त्यही क्रममा चाहिँ साथीले मलाई फोन गर्यो बागलुङबाट साथीले फोन गर्यो अनि के छ कस्तो छ बच्चाले के कस्तो भन्ने कुरा गर्दाखेरि बिरामी बच्चा लिएर आएको त थाहा थियो उसलाई के भइरहेको छ भन्ने कुरा यस्तो यस्तो छ सर अब अपरेसनको तयारी हुँदैछ भनेर मैले भने अनि अपरेसनको तयारी पनि भइसकेको थियो सर पोखरा गण्डकी हस्पिटलमा अनि त्यो साथीले के भन्यो भने अपरेसन गर्ने काम नगर्नुहोस् त्यहाँ काठमाडौँ यस्तो यस्तो छ त्यहाँ अब बिना अपरेसन खाइपिकै पद्धतिबाट उपचार गर्नुहुन्छ उहाँ जानुहोस् बच्चाले उहाँ लगेर जानुहोस् त्यहाँ काट्ने चिर्ने पार्ने अपरेसन गर्नेको कामै नगर्नुहोस् भनेर भन्नुभयो अनि म चाहिँ बिना अपरेसन हुन्छ भने किन अपरेसन गर्ने भनेर चाहिँ गण्डकी हस्पिटलबाट पनि दुई तिन दिन वेट गरेर बच्चा निकालेर यहाँसम्म आएँ सर ए भनेपछि तपाईँको आफ्नो साथीको कुरा मार्फत हजुर अहिले उहाँको जस्तो तपाईँको नानीको उपचार भइसकेको छ भन्ने कुरा आएको छ होइन हजुर उहाँ कस्तो हुनुहुन्छ अहिले आफ्नै अनुभव बताइदिनुहोस् न पहिला छोरीको अवस्था कस्तो थियो अब अहिले यो उपचारपछि कस्तो छ ए पहिला सर अब दुख्यो भन्ने पुरा मुटु दुख्यो भन्ने अब एकदम चकचकै हो पहिला त बच्चा हाँस्ने खेल्ने खाने स्कुल जाने आउने त्यस्तो गर्दै थियो अब पछि त्यो बिमारले च्याप्दै गएपछि स्कुल पनि नजाने अवस्था भइसक्यो सर लडेर बस्ने बिस्तारा लाउने ढल्ने स्कुल जान नसक्ने खाना खान नमान्ने अनि त्यस्तो भइसकेपछि पोखरा लिएँ पोखरा लिइसकेपछि अपरेसनको तयारी भयो साथीले गर्दाखेरि अब ठिकै ठाउँमा आइपुगे जस्तो लाग्यो अहिले चाहिँ बच्चाको दुखाइ सुखाइ केही छैन सर सन्चो नै भयो जस्तो छ गीत गाउँछ उफ्रिन्छ नाच्छ आज ठ्याक्क 15 दिन भयो सर अब उसले दुखाइ यताउति महसुस नै छैन अहिले नानीको शुभ नाम चाहिँ रेजिना बिका ए तपाईँलाई चाहिँ के भएको थियो बताइदिनुहोस् न कलेजमा समस्या भएको ए कस्तो हुन्थ्यो त्यो बेला रातभरि चिच्याउने म त मर्छु नै जस्तो लाग्थ्यो कहिलेदेखि यस्तो भएको तिन महिनादेखि दुख्ने त्यो चिच्याउने कराउने भन्नुभयो नि सुत्नै नसक्ने अहिले चाहिँ कस्तो छ अवस्था त्यस्तो पहिलाको जस्तो पहिलाको भन्दा फरक छ अहिले दुख्दैन हजुर उहाँको चाहिँ जुन समस्या थियो अब यो चाहिँ तपाईँको चाहिँ कलेजोमा समस्या जस्तो चाहिँ ठुलो कुरा पनि अब ठिक भयो भन्ने खालको कुरा आइराखेको छ के कम्प्लिटली उहाँहरू ठिक भएको अर्थमा हामीले बुझ्ने हो कि यो केही समय पछाडि मात्रै फेरि त्यो फेरि बल्झिने हिसाबको अर्थात् के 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 हो डक्टर साहब होइन अब ठिक हुने भन्ने कुरा अब शरीरमा फोहोरहरू डिपोजिट भएपछि त्यसैले डिस्टर्ब गर्ने हो चाहे कलेजोमा चाहिँ गाह्रो होस् चाहे नाकमा पिनास होस् चाहे अब फोक्सोतिर
दम भन्ने चाहिँ फोहोरहरु जमेर हुन्छ हैन चाहे मुटुतिर कोलेस्ट्रोलले चाहिँ गाह्रो गर्ने हो चाहे ब्लड सुगर चाहिँ बढोस् यी सबै शरीरमा चाहिँ काम नलाग्ने चीजहरु शरीरबाट शरीरले नै आफैले चाहिँ बाहिर निष्कासित गरिदिन्छ विभिन्न अब दिशा पिसाब चाहिँ अब यो पसिनाको माध्यमबाट तर शरीरलाई त काम गर्न दिनु पर्यो नि काम गर्न लागि त अब खाना बन्द गर्दिनु पर्यो खानाले नै फोहोरहरु डिपोजिट गरिराख्या छ खाना कन्टीन्यु सेवन गरिराख्यो भने त्यो त झन्झन चाहिँ भित्र भित्र दब्दै जान्छ फोहोरहरु झन्झन अब चाहिँ सानो सानो नसा भित्र पनि छिर्छ र शरीरलाई काम गर्न दिदैन अब हामीले खाना बन्द गर्ने र चाहिँ छिटो फोहोर सफा गर्नको लागि शरीरलाई सपोर्ट गर्नु पर्यो त्यसमा फ्रुट र जुस मात्र सेवन गर्दियो भने त फ्रुट र जुसमा त फोहोर डिपोजिट हुने तत्त्वहरू त हुँदैन त्यसले त झन् शरीरलाई छिटो सफा गर्छ उहाँलाई पनि आएकै दिनबाट चाहिँ अब पकाएको खाना बन्द गरिदिइहाल्यौँ हामीले उहाँलाई मात्र नभएर उहाँको चाहिँ आमा पनि सँगै हुनुहुन्थ्यो अब बुवा पनि अब तिनैजनाको खाना बन्द गरिदिउँ अब यस्तो मौकामा आइरहेको छ तपाईँहरू पनि त बिरामी हुनुहुन्छ बिरामी नभएको त कोही मानिस नै छैन त्यही भएर तपाईँहरूको पनि शरीर शुद्धि हुन्छ स्वस्थ भइहाल्छ भनेर मौका फाइदा लिनुहोस् भनेर उहाँको आमा पाँच दिनमा चाहिँ गइहाल्नु भयो फर्केर घर अनि उहाँको चाहिँ बुवा पनि अब उहाँ पनि थाइरोइडको मेडिसिन प्रयोग गरिराखेका रहेछन् त्यो उहाँको त्यो मेडिसिन पनि बन्द गराइदिइहाल्यौँ आएकै दिनबाट उहाँले पनि केही अस्पतालको पेन किलरहरू त्यस्तो चाहिँ अब पेन रिलिफ हुने औषधिहरू सेवन गरिराख्नु भएको छ त्यो पनि बन्द गराइदिउँ यतातिर खाना पनि पकाएको बन्द गराइदिउँ अनि तिन दिन कम्प्लिटली जुसमा मात्र राख्यौँ दिनको करिब 10 ग्लास जुसहरू मौसमी जुस र नरिवल पानी मात्रै अनि सबैलाई उहाँको आमालाई उहाँको बुवालाई र उहाँलाई तिनटैलाई चाहिँ तिन दिनसम्म त्यस्तै राख्यौँ अनि उहाँको जुन दुखाइ छ त्यो आएकै दिनबाट चाहिँ कम भइहाल्यो खाना खाना साथ दुखाइको चाहिँ प्रेसर बढ्ने हो नि खानाले झन् प्रेसर दिने हो खाना बन्द हुँदाखेरि जति दुखाइ दियो त्यतिमा रहिहाल्यो फेरि जुसहरू सेवन गर्दाखेरि त अझ भएको फोहोरहरू पनि निष्कासित हुँदा दुखाइको चाहिँ प्रेसर झन् कम हुँदै गयो र तिन दिन पछाडि त अलिअलि महसुस कहीँ दुखाइ त्यस्तो हुन्छ कि भन्ने जस्तो मात्रै चाहिँ उहाँलाई चाहिँ लाग्थ्यो तर एक दिन चाहिँ त अलिकति दुख्यो रे चाहिँ बिचमा चाहिँ एक आधा घन्टा भनेर भन्नुहुन्थ्यो उहाँले तिन दिन पछाडि त कुनै सिम्टम नै रहेन चार दिन पछाडि फ्रुटहरू यस यस यहाँ त आउने कि अब उहाँ त अपरेसन गण्डकी अस्पतालमा अपरेसन गर्न लागेको लिभरको होइन अनि त्यहाँबाट बडा मुस्किलले उहाँले किन अपरेसन गरेर आएको बच्चालाई डक्टरहरूले पनि त त्यसै सजिलै अब लैजाऊ पनि त भन्नु भएन त्यो त रिस्कको कुरा भयो नि अनि उहाँले पनि धेरै बहाना बनाएर त्यहाँबाट चाहिँ लिएर आउनुभयो यस अफकोर्स हो एकदम एकदम उहाँले उहाँलाई जसले हाम्रो फोन नम्बर दिनुभयो हाम्रो बारेमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिनुभयो त्यहाँ गएपछि ठिक हुन सक्छ भनेर त्यो कुरामा उहाँले पनि विश्वास चाहिँ अब लिनुभयो र जसले चाहिँ यो राइट इन्फर्मेसन दियो उहाँ पनि एकदमै धन्यवादको पात्र हुनुहुन्छ उहाँले इन्फर्मेसन नदिएको भए त उहाँले चाहिँ यहाँ आउने भन्ने त सम्भावनै रहेन अनि यहाँ आउ त्यो हस्पिटलमा हुँदाखेरि पनि उहाँलाई एकदमै गाह्रो थियो एकदमै छटपट्टि राखेको थियो तडपिरहेको थियो नि उहाँ त उहाँको चाहिँ आमा त पछि आएको नि हस्पिटलमा त अनि पहिला त उहाँ हुनुहुन्थ्यो हस्पिटलमा आमा तलाई त त्यसरी अपरेसन चाहिँ गर्न लायो भनेपछि उहाँ त अब चाहिँ हृदय कराउँदै उहाँबाट चाहिँ बिचरा त्यसरी छटपटिँदै त्यहाँ आइपुग्नु भयो अनि यहाँ आउँदाखेरि पनि चाहिँ अब ती कुराहरू उहाँले एक्सप्रेस गर्नुभयो अब कस्तो भयो होला उहाँ बिचरा अनकन्ट्राक्ट ठाउँबाट अब पोखराको हस्पिटलमा आफ्नो छोरीको 11 वर्षको बच्चीको लिभरको चाहिँ अपरेसन गर्न लाएछ भनेपछि अनि यहाँ आइसकेपछि त आएकै दिनबाट सजिलो भइहाल्यो तिन दिनमा त दुखाइ नै कम्प्लिट ठिक भइगयो अनि उहाँ त पाँच दिनमा जानुभयो आफ्नो छोरीको कम्प्लिट दुखाइ बन्द भएको त्यस्तै रातभर छटपटेर त्यस्तो चिच्याउने छोरी यहाँ त न त एक दिन चाहिँ दुख्यो भनेर करायो न चिच्चायो अनि तिन दिनपछि त चाहिँ वाकिङहरू पनि चाहिँ 1.5 किलोमिटर 2 किलोमिटर चाहिँ गर्न थाल्यो त्यस पछाडि त उहाँ चाहिँ जाने उहाँको आमा जाने बेला पनि उहाँ चाहिँ 3-4 किलोमिटर सजिलै वाकिङ गर्ने भइसकेको थियो त्यही भएर उहाँ ढुक्क भएर जानुभयो अब अहिले त 5-6 किलोमिटर भनेको वाकिङ गर्ने उहाँको नर्मल हो अनि म सोध्छु उहाँलाई यहाँभन्दा बढी पनि गर्न सकिन्छ अँ म डबलै गरिदिन्छु यो जति घुमेर आएको छु त्योभन्दा डबल पनि म गर्न सक्छु भनेर भन्नुहुन्छ जस्तो तपाईँसित हामीले निरन्तर रूपमा तपाईँले जुन गरिराख्नु भएको छ त्यसलाई एक हिसाबले प्रस्तुत गर्ने काम पनि गरिराखेका छौँ र हामीले नि हेरेको देखेको जस्तो अन्तर्वार्ता गर्ने अवसर पाएकोमा पनि तपाईँको चाहिँ सुगरका पेसेन्टहरू देख्यौँ होइन अब यसै गरिकन यहाँ अहिले लिभरको कलेजोको चाहिँ देखियो थाइरोइडको समस्याको देखियो होइन
कसैलाई दमको चाहिँ भन्ला कसैलाई चाहिँ लिभरको भन्ला या किडनीको भन्ला शरीरलाई चाहिँ जब हामीले काम गर्न दिन्छौं शरीरले त यहाँ लिभरमा त्यो स्टोन के रे चाहिँ अब किडनीमा स्टोन जमेको छ त्यो ट्युमर छ भनेर भन्दैन उले शरीरले त यो फोहोरहरु जति छ सबलाई चाहिँ निकालेर फाल्दिन्छ शरीरबाट शरीरबाट फोहोर निष्कासित हुनासाथ हामी जस्ता उस्तै भइहाल्छौं निरोगी भइहाल्छौं अनि जुनसुकै बिरामीहरूले पनि यहाँ आउनै पर्दैन उहाँहरूले खाना चाहिँ बन्द गरेको दिनबाट उहाँहरूलाई सजिलो भइहाल्छ जुन पेन छ पेनलाई चाहिँ जुन दबाब झन् बढ्दै गइरहेको त्यो त बन्द भइहाल्छ नि त्यस पछाडि फ्रुट र जुसमा मात्र बस्नासाथ फ्रुट र जुसमा शरीरलाई फोहोरहरू जम्मा गर्ने केही तत्त्वै हुँदैन फ्रुट र जुसमा त्यसले झन् भित्र भएको फोहोरहरू सफा गर्न सुरु गरिसकेको त त्यो त दुख्ने क्रम या चाहिँ जुन किसिमको चाहिँ अप्ठ्यारो भइरहेको छ त्यो असहज जुन महसुस भइराखेको छ त्यो त सजिलो हुँदै जान्छ नि फर्स्ट डेबाटै भइहाल्छ त्यो भएको हुनाले जोसुकै बिरामी पनि अब हामीहरू त प्राकृतिक चाहिँ चिकित्सामा विश्वास गर्ने जुनसुकै बिरामी पनि फोहोरहरू शरीरभित्र डिपोजिट भएको कारणले मात्रै गाह्रो हुने हो त्यसैले शरीरको सिस्टमलाई काम गर्न दिँदैन खाना बन्द गरिदिइसकेपछि त आधैबाट सजिलो भइहाल्यो नि अब भित्र गाह्रो भइरहेको छ सेवन खाना त बढाइ बढाउँदै लगिरहेका छौँ त्यसले गर्दा झन्झन गाह्रो हुँदै जाने हो नि त त्यो त भेरी सिम्पल कुरा छ त्यो त सबैलाई थाहा छ अरू पनि त थुप्रो प्राणी छन् नि यो धरतीमा करोडौँ प्राणीको बसोबास छ उनीहरू त सबैलाई थाहा छ नि त उनीहरू के हस्पिटलमा घर दबाई गर्छन् औषधि खान्छन् उनीहरूको डक्टर छ र त्यो सामान्य एउटा प्राणीहरू जसलाई त मान्छेले प्राणी नै गन्दैन उनीहरूले चाहिँ आफ्नो उपचार आफै गर्न सक्छन् भने अनि मान्छेको उपचार नै अरूले गर्ने भन्ने कुरा हुन्छ मान्छे पनि बिरामी हुन सम्भव छ त सम्भवै छैन तर विभिन्न यो गलत आहार विहारको कारणले बिरामी हुने चाहिँ यो वातावरण जुन क्रिएट गरिएको छ जुन आहार विहार गलत आहार विहार गरिन्छ सरी जुन प्रकृतिको विरुद्धमा चाहिँ हामी चाहिँ जान्छौँ त्यस कारणले हामीलाई अप्ठ्यारो पर्ने हो नि प्रकृतिको विरुद्धमा मानिस मात्रै जान्छ त्यही भएर मानिस बाहेक अरू यो धरतीमा कोही पनि बिरामी हुँदैन न त कसैको डक्टर छ न हस्पिटल छ अरू सबै चाहिँ प्रकृतिसँगै चाहिँ रहन्छन् प्रकृतिको चाहिँ प्रत्यक्ष सम्पर्कमा हुन्छन् प्रकृतिको विरुद्धमा कहिले पनि जाँदैनन् र उनीहरू कहिले पनि बिरामी हुँदैन खर्च भयो होला नि सर अब एकपटक होइन तिन चार पटकै ल्याउने लाने गरियो अनि औषधि खाएर हेर्ने भने औषधि दुई महिना जति सेवन गराइयो अब औषधिले नि भएन अनि फेरि आएर भिडियो एक्सरे गरेको त्यो जति एमएम छ त्यो एमएम भन्दा झन् बढी देखायो अनि अपरेसनकै तयारी गरेको थियो कि सर खर्च त भयो हजुर हजुर मलाई एक वर्ष भयो सर अब मैले पनि औषधि खाएको थाइरोइडको अनि अहिले चाहिँ सन्चो नै भएछ भनौँ यहाँबाटकै दिनबाट अब डक्टर साहबले औषधि छुट्याइदिनु भयो अनि यही समस्या छैन अहिले छैन सर खासै छैन छैन भनेपछि मुख्य रूपमा अब आफ्नो जीवन आफ्नो स्वास्थ्यलाई ठिक बनाउने हात चाहिँ आफैमा रहेछ भन्ने ज्ञान प्राप्त भयो हजुर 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 त्यो आफूले नै चाहिँ ती कुराहरू चाहिँ ख्याल गरियो भने किन जाने हस्पिटल किन जाने गर्ने अनावश्यक खर्च होइन हजुर हजुर खानपिनबाटै रहेछ सर मुख्य कुरा हामी त यो जिब्रोको टेस्टी मुखमा मिठो मात्रै खोज्ने तल गएर के असर पुऱ्याउँछ थाहै छैन जे पनि खान्छौँ जे पनि खाइराखेछौँ त्यसले नै हामीले असर गर्दोरहेछ हुन्छ एकदमै अमूल्य समय दिनुभयो यहाँहरू सबैजनालाई म मेरो तर्फ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई त झनै धेरै धन्यवाद दिनुपर्नेछ धेरै आभारी पनि छौँ अनवरत रूपमा चाहिँ अब यस्ता चाहिँ अब जानकारीमूलक कुराहरू पब्लिकको अगाडि पुर्याइराख्नु भएको छ अब विशेष गरेर अनि यो बिरामीहरूको पनि इन्टरभ्यू लिएर सबैलाई चाहिँ यहाँको बारेमा थाहा जुन चाहिँ गराइराख्नु भएको छ त्यसले चाहिँ नै अहिले सबै सम्पर्कमा आइरहेका छन् सबैले बुझ्न पाइरहेका छन् यो नागरिक अनलाइनको लागि पनि धेरै धेरै शुभकामना छ र अर्जुन सर लगायत नागरिक अनलाइन टिमलाई पनि धेरै धेरै धन्यवाद छ